नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सर्वोच्चले नेपाल कम्युनिस्ट पार्टी नेकपा नाम केपी ओली र पुष्पकमल दाहालले अध्यक्षता गरेको पार्टीलाई दिन नमिल्ने फैसला गरेसँगै मुलुकमा राजनीतिक कोर्स पनि फेरिएको छ। अहिले सत्ता समीकरणका लागि निर्णायक भूमिकामा जनता समाजवादी पार्टी नेपाल रहेको छ। सरकार बचाउनका लागि 138 सांसद आवश्यक पर्नेमा एमालेसँग 121 सांसद छन्। अब संसदमा सबैभन्दा ठुलो दलका रूपमा नेकपा एमाले, दोस्रोमा काङ्ग्रेस, तेस्रोमा माओवादी केन्द्र र चौथोमा जसपा नेपाल रहेका छन्। संसदमा चौथो शक्तिका रूपमा रहे पनि निर्णायक भूमिकामा रहेको जसपा नेपालका सामु अवसर मात्र होइन, चुनौती पनि छन्। जसपाले कुसँगको सहकार्यलाई सहज ठानेर अघि बढ्छ भन्ने मात्र नभएर उसले उठाउँदै आएका मुद्दा र दृष्टिकोण कुन गठबन्धन बनाउन लाग्छ अथवा सरकारमा सहभागी हुँदा तत्कालीन लाभका आधारमा निर्णय लिन्छ, त्यो हेर्न बाँकी नै छ। यस विषयमा आम चासो समेत छ। सत्ता समीकरणमा जसपा नेपालभित्र द्विधार देखिएको छ। महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरूले वर्तमान प्रधानमन्त्री ओलीसँगको सहकार्यमा जोड दिएको देखिन्छ भने उपेन्द्र यादव लगायतका नेताहरूको जोड माओवादी केन्द्रसँगको सहकार्यमा छ। त्यसो त सरकारको नेतृत्व आफै लिनुपर्छ भन्ने मत पनि जसपाभित्र छ। यता पुनस्थापित संसद बैठक बसे पनि आफ्नो काम भने सुरु गर्न सकेको छैन। सत्ता समीकरणको छलफलमा दलका नेताहरू लागिरहेको समयमा कस्तो अनि कसको सरकार बन्ला, अबको प्रधानमन्त्री को बन्ला, निर्णायक शक्ति जसपा नेपालको भूमिका कस्तो होला, चासोको रूपमा रहेका यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि जनता समाजवादी पार्टी नेपालका नेता अर्जुन थापा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले सबैको ध्यान जसपा नेपालतर्फ छ। यो संसदमा चौथो शक्ति हुँदा पनि निर्णायक बन्दो रहेछ है। अनि यो के हो भने नि, आफूलाई ठुला राजनीतिक दल जन्मत पाएका दलहरूको विभाजन र संसदको समीकरण, राजनीतिक दल बिचको समीकरणको हेरफेर हुँदा त स्वभावतः तेस्रो चौथो ठुलो राजनीतिक दलहरूको अवसर र चुनौती सँगसँगै आएका हुन्छन्। अब यो अवसर र चुनौती दुइटै साथ लिएर जसपा जान सक्छ कि सक्दैन भन्ने नै मुख्य कुरा हो। तर अहिले अब जस्तो ओली नेतृत्वको सरकार अथवा ओलीसँग पनि यो सरकार नयाँ सरकार बनाउने कि पुरानै सरकार राख्ने भन्ने बिचमा तपाईँहरूको त सबै जसो नेताहरूसँग छलफल छ। जस्तो नेपाली काङ्ग्रेससँग पनि छलफल भइरहेछ, माओवादी केन्द्रसँग छलफल भइरहेछ। अब नयाँ सरकार बनाउन लाग्छ कि जनता समाजवादी यो सरकार बचाउन लाग्छ? अब यो के भएको थियो विशेष गरी भने हाम्रा पार्टीका एक अध्यक्ष माननीय महन्त ठाकुरजीले केपी ओलीजी वर्तमान प्रधानमन्त्रीजीसँग वार्ता गर्नुभयो। त्यसपछि अनौपचारिक रूपमा उहाँले दुईजना साथी खटाउनु पनि भयो अनि त्यो कुरा उहाँले पार्टीभित्र राख्नु पनि भयो। तर आधिकारिक रूपमा पार्टीको म्यान्डेट साथ यति काम गर्न तपाईँलाई खटाइएको छ या तपाईँले वार्ता गर्नुभयो भन्ने कुरो चाहिँ होइन। छलफल चाहिँ जारी छ। विशेष गरी अहिले पार्टीको 5 जना प्रमुख नेताहरू, शीर्षस्थ नेताहरूले नै कुन दलसँग कस्तो समीकरण बनाएर र पार्टीले उठाएका मुद्दा र संविधान संशोधनका एजेन्डाहरूलाई कसरी चाहिँ तपाईँको कार्यान्वयन गर्न सकिन्छ, त्यसै हकमा हामी चाहिँ चारवटै राजनीतिक दलसँग वार्तामा छौँ। तर कोसँग सहज हुन्छ भन्ने कोसँग सहज हुन्छ भन्ने कुरामा चाहिँ सहजताको हकमा के छ भने हिजो प्रधानमन्त्री ओलीजीले संसद विघटन गर्नुभयो, असंवैधानिक कदम हो भनेर पार्टीले, केन्द्रीय कार्यकारिणीले त्यसलाई असंवैधानिक कदम भनेर ठहर गर्यो र देशव्यापी रूपमा सभा, जुलुस, विरोध कार्यक्रमहरू हामीले गऱ्यौँ। गरिसकेपछि त्यसलाई त्यो असंवैधानिक कदम नै हो भनेर चाहिँ सर्वोच्च अदालतले पनि ठहर गरिदियो। ठहर गरिको परिस्थितिमा चाहिँ ओली नेतृत्वको सरकारसँग साठगाँठ गर्नु, उसँग भोलि फेरि सरकार बनाएर अगाडि बढ्नु चाहिँ नैतिकताको नाताले पनि हामीलाई दिँदैन। अब माननीय प्रधानमन्त्रीजीले वार्तामा बोलाउँछन् भन्ने हामी कुरै गर्दिन। निषेधको राजनीति त गर्नु भएन। राजनीतिक दलहरूको बिचमा, संसदमा उपस्थित राजनीतिक दलहरूको बिचमा हामी निषेधको राजनीति चाहिँ गर्दैनौँ। वार्ता गर्न पनि हामी खुला छौँ। तर हाम्रो प्राथमिकता र उद्देश्य चाहिँ हामीले उठाएको हाम्रा राजबन्दीहरू, मान्य रेशम चौधरीहरूको थरोट आन्दोलनले उठाएका मुद्दाहरूलाई, मधेस आन्दोलनले उठाएका मुद्दा, जनजाति आन्दोलनले उठाएका मुद्दा, खस आन्दोलनले उठाएका मुद्दाहरूलाई कसरी एड्रेस गर्दै
नयाँ समीकरणको सत्ता समीकरण यस संसदबाट बढ्न सक्छ भने त्यसलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ र नेकपा एमालेको अहिलेको नेतृत्वको बर्मिगमन हुनुपर्छ नै भन्ने हो। ती मुद्दाहरू सम्बोधन गर्ने सन्दर्भमा पनि जो सरकारमा छ त्यही सहज होला नि त। होइन सहज हुन्थ्यो होला। हिजो तपाईँको जनता समाजवादी फोरम जस्तो महन्त ठाकुरले पनि एउटा होइन उपेन्द्र यादव नै होइन उपेन्द्र यादव र माओवादी केन्द्र उस्तै हुन् होइन उनले त उपेन्द्र यादवजी हाम्रो पार्टीको अध्यक्ष हो अध्यक्ष 2 बुँदे सहमति गरेर ओली सरकारमा जानु नै भएको हो नि। त्यसमा संविधान संशोधन र राजबन्दी रिहाहरूकै कुरा थियो। दुईटै कार्यान्वयन हुन सकेनन् ल हामीले त्यो सरकार छोड्यौँ र यो 3 वर्षसम्म ओलीजीले त्यो यी मुद्दाहरूलाई हामीले उठाएका मुद्दाहरूलाई उहाँले वास्तै गर्नु भएन। उहाँको त एजेन्डामा प्राथमिकतामै परेनन्। अब आफ्नो सत्ता बचाउने खेलमा चाहिँ हामीले बोलाएर म यो गरिदिन्छु ऊ गरिदिन्छु त भन्नुभएको छ भनेर वार्तामासम्म गर्नुभएको छ, कुनै कमिटमेन्ट गरेको छैन। त्यसले गर्दाखेरि चाहिँ ओली नेतृत्वको सरकारमा हाम्रो संलग्नता हुनुपर्छ भन्ने हाम्रो मान्यता होइन। तर माग पुरा गर्ने सन्दर्भमा जस्तो पुष्पकमल दाहालहरू पनि हिजो त्यही पार्टीमा हुनुहुन्थ्यो, सँगसँगै सरकार चलाएर गएको हो, उहाँहरूले पनि त समन्वय गर्न सक्नुहुन्थ्यो होला। सहज होला र उहाँहरूसँगको सम्बन्ध पनि अब एउटा के हदसम्म सहजता छ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँग भने विगतमा गत निर्वाचनभन्दा अगाडि हामीले उठाएको संविधान संशोधनको एजेन्डालाई 3वटा पार्टी मिलेर अहिले यो प्रतिगमनको विरुद्ध उभिएका आन्दोलनकारी पार्टीहरू नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले चाहिँ उठाएको संविधान संशोधनको मुद्दामा बाकायदा भोटिङ नै एक पक्ष हामी बसेर संविधान संशोधनको लागि चाहिँ भोटिङै भएको हो। त्यतिबेला तात्कालिक नेकपा एमालेको ओली नेतृत्वको पार्टीले चाहिँ त्यो संविधान संशोधनलाई उनीहरूले संशोधन हुन सकेन, 2/3 बहुमत आउन सकेन र संशोधन फेल खायो। त्यसले गर्दाखेरि पुनः ती मुद्दाहरूलाई फेरि अब अहिले हामीले त अवसर पाएका छौँ नि। अवसर भनेको हामीले उठाएका मुद्दाहरूलाई चाहिँ सदाका लागि समाधान गरेर मुलुकमा स्थिरता र शान्तिको लागि बाटो कसरी बढाउने। चुनौती भनेको आफ्नो पार्टीलाई एकताबद्ध कसरी राख्ने। किनभने अहिले त्यो राजनीतिक दलहरू बिचमा टुटफुट र विभाजनको तपाईँको मौसमै आएको छ। यो टुटफुट र विभाजनको मौसमबाट हामी धेरैचोटि चेत खाइसकेको हुनाले चाहिँ हामीसँग टुटफुटको कुरा होइन, एकताबद्ध भएर यो अवसर सरकारमा जाने अवसर, आफ्नो मुद्दालाई पनि सम्बोधन गर्ने अवसरका साथ मुलुकलाई राजनीतिक स्थिरता दिँदै आगामी निर्वाचनमा पनि मुलुक लिएर जाने परिस्थितिमा हामीले यी कार्यभारहरू चाहिँ पुरा गर्नुपर्छ भन्ने नै जनता समाजवादी पार्टीको उद्देश्य हो। तर एउटा समूह त अहिले पनि प्रधानमन्त्री ओलीसँगै निकट मानिन्छ अथवा उहाँहरूसँगै छलफलमा छ, उहाँहरूले चाहिँ उहाँहरूसँगै सहज मानिरहनु भएको छ। यो अवस्थामा तपाईँहरूले चाहिँ प्रधानमन्त्रीको नेतृत्वको नेकपा एमालेको समूह भनौँ, किन त्यहाँ त माधव नेपाल झरनाजीहरूको त आज अर्को काउन्टर समानान्तर राष्ट्रिय कार्यकर्ता भेला चलिरहेको छ र त्यो चाहिँ के हो भने ओलीजीले अग्रसरता लिएको हो। त्यो अग्रसरतामा लु तपाईँ कति सिरियस हुनुहुन्छ, अगाडि बढ्नु न त। रेशम चौधरी रिहाईको लागि तपाईँले केही त ठोस कदम चाल्नु न त। हाउस हुनुभन्दा अगाडि या भोट अफ कन्फिडेन्स हुनुभन्दा अगाडि, नो कन्फिडेन्स भोटर ल्याउनुभन्दा अगाडि तपाईँ अगाडि आउनु त भनेर चाहिँ हामीले भन्यौँ। हाम्रा नेताहरूले नभनेका होइनन्, तर केही उहाँले चाहिँ विप्लवलाई ल्याउन सक्छु भन्ने हो, उहाँले चाहिँ सिके राउत ल्याउन सक्छु भन्ने, नेपालमा अब द्वन्द्वरत के अरे पक्ष नै छैन भन्ने अस्ति लाहानमहरको घटना गोइतले गराइसके। हालाकि हिजो त्यो गोइतलाई पनि हामीले ल्याएको भन्नुहुन्थ्यो, उहाँले गोइत सम्मानलाई पनि ल्याएको भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ आजको मितिमा नेकपा एमालेको र ओलीले आफ्नो घर जलिरहेको बेलामा उहाँले हामीसँग समर्थन माग गर्नुहुन्छ, हाम्रो मुद्दालाई उहाँले एड्रेस गर्छु भन्नुहुन्छ, अनि संयुक्त सरकारमा जाउँ भन्नुहुन्छ भने त्यो उहाँको जलिरहेको घरमा हामीले पनि चाहिँ हामी झुल्सिन तयार छैनौँ, हामी पोलिन तयार छैनौँ। त्यसले गर्दाखेरि चाहिँ उहाँले त्यसकारण चाहिँ अबको हाम्रो चुनौती भनेको चाहिँ नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीको मुद्दासहित हो, सहित साझा नीति तथा कार्यक्रम बनाउँदै अगाडि बढ्ने। त्यसमा प्रधानमन्त्री को हुने भन्ने कुरो हाम्रो पार्टीले दावा गर्ला, तर दावा गर्दामा पाउने कुरो पनि भएन। हामी त्यस्तो तर त्यति हुँदा पनि सहज चाहिँ देखिएन नि। प्रधानमन्त्री नभेटिया अथवा नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी बीच एजेन्डाहरूमा छलफल हुन नसके। अहिलेसम्म
हिजो जुन जति बेला आन्दोलनमा थियो अन्य राजनीतिक दलहरू प्रतिनिधि सभा यो पुनस्थापित हुनुपर्छ भनेर जुन आन्दोलनमा थिए, प्रधानमन्त्रीलाई हामी एकछिन पनि राख्दैनौँ भनेर अहिले न विश्वासको मत फिर्ता लिन सकेका छ माओवादी केन्द्रले, न त अविश्वासको प्रस्ताव ल्याएर हटाउन सकेका छन्। सङ्कट त यो तपाईँले भनेको कन्फ्युजन त देखिएको छ। अब यो कन्फ्युजनको बादललाई, किन राजनीतिक नयाँ समीकरण पनि नबन्ने, ओलीजीको सरकारको भरिगमन पनि नहुने, उहाँले नैतिकताको नाताले राजीनामा पनि नगर्ने, उहाँले अब संसद विघटन मैले भनेको सिफारिस लागू भएन तर म विश्वासको मत लिएर अगाडि बढ्छु र हाउसमा मेरो चाहिँ फुल मेजोरिटी छ भनेर चाहिँ उहाँ त्यो इनिसिएसन पनि उहाँले नलिने, त्यो भएको हुनाले चाहिँ डेडलक चाहिँ देखिन्छ। तर यो डेडलकलाई चाहिँ हाम्रो पार्टीको भोलि 5 गते केन्द्रीय कार्यकारिणी बैठक छ, त्यो बैठकबाट हामीले पार्टीको स्थिर, हामीले पार्टीको लाइन हामी पक्र्छौँ कि 3 दलको सरकार निर्माणको लागि ओलीले सरकारलाई बहिर्गमन अपदस्थ गर्नको लागि चाहिँ कसरी अगाडि बढ्ने र हाम्रो मुद्दालाई पनि र हामीले उठाएका एजेन्डालाई पनि कसरी चाहिँ एड्रेस गर्न सकिन्छ भोलि बन्ने सरकारद्वारा, त्यसलाई पनि मध्यनजर गरेर चाहिँ हामी अगाडि बढ्ने भएका छौँ। र तपाईँले भने जस्तै जनता समाजवादी पार्टी अनिर्णयको बन्दी भइरहेमा मुलुकमा राजनीतिक वातावरण चाहिँ सहज हुँदैन हो, अड्कलबाजी मात्रै हुन्छ र तपाईँको एकअर्कालाई खुइलाउने काम मात्रै होला। त्यसले गर्दाखेरि हामी अनिर्णयको बन्दी बन्नु हुँदैन र हाम्रा नेताहरूको बिच पनि ओलीसँग वार्ता गरिरहेको कति फलदायी भएको नभएको भोलि त्यो केन्द्रीय कार्यक्रमका नेताहरूले ब्रिफिङ गरि नै हाल्नुहुन्छ। यता हामीले नेपाली काङ्ग्रेससँग पनि वार्ता गरेका छौँ, माओवादी केन्द्रसँग 2-3 चोटि वार्ता भइसकेको छ। त्यसले गर्दाखेरि त्यो निचोडका साथ हामी वैकल्पिक सरकारको निर्माणमा हामी अगाडि बढ्ने भन्ने पार्टीको ठहर हुनेछ। जे मुद्दा यी सम्बोधन हुनुपर्छ भनेर उठाउनु भयो, ती मुद्दाहरू नेपाली काङ्ग्रेस अथवा माओवादी केन्द्रसँग यो मिलेर जाने सन्दर्भमा चाहिँ सहज हुन्छ अथवा उनीहरूले नेकपा एमालेको ओली नेतृत्वको सरकारभन्दा धेरै सहज हुन्छ। हिजो संविधान संशोधनमा पनि त नेपाली काङ्ग्रेस माओवादी केन्द्रले सहयोग गरेकै त हो नि। त्यसले गर्दाखेरि त्यो सहज हुन्छ, त्यो सहजताका साथ अगाडि बढ्न सकिन्छ भन्ने विश्वास छ। किनभने अहिले राजनीतिक दलहरूको बिच पनि अविश्वासको वातावरण छ, राजनीतिक दलभित्र पनि त्यहाँ नेताहरूको टसल छ। अब रुलिङ पार्टीको त तपाईँ देखिहाल्नुभयो, नाङ्गो नाच चलिरहेछ त्यहाँ हो। त्यहाँ नेकपा एमाले पुनर्स्थापित भइसकेपछि पनि नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो घर मिलाउन सकिराख्नु भएको नभएको अवस्था छ। माओवादी केन्द्रमा पनि केही नेताहरू ओलीजीले ट्याप गरेको अवस्था छ। अब अहिले चाहिँ के भएको छ, नेपाली काङ्ग्रेसमा त यस्तो पार्टी अहिलेकोमा देख्यो कि त्यहाँको पनि देउपाजीको समूहको प्रतिस्पर्धीहरूले देउपाजीलाई ब्याकिङ गरेको परिस्थिति भएको हुनाले हामीले पनि एकजुटताका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने कारणले गर्दा भोलिको पार्टीको केन्द्रीय कार्यकारिणीको बैठक चाहिँ हाम्रो लागि अत्यन्त अहम र महत्त्वपूर्ण छ। त्यसैद्वारा नै हामी वैकल्पिक सरकार निर्माणका लागि चाहिँ पर्सिदेखि काम गर्नेछौँ। तर त्यति हुँदै गर्दा पनि यी बिचमा कुरा मिलेछ भने पनि, जस्तो प्रधानमन्त्रीकै सन्दर्भमा नेपाली काङ्ग्रेस अर्काको बुई चढेर हामी चाहिँ सत्तामा जानु हुँदैन भनिरहेछ, प्रधानमन्त्री हामीलाई चाहिन्छ भन्ने लाइन, तपाईँहरू पनि सकिन्छ भने प्रधानमन्त्री चाहिँ हाम्रो हुनुपर्छ भन्ने धेरै नेताहरूको त्यस्तो भनाइ पनि आइरहेछ। माओवादी केन्द्रको त्यही होला, प्रधानमन्त्री खोज्नै गाह्रो होला जस्तो छ होइन। त्यही माग गर्नु र माग गरेर छलफलमा प्रस्ताव लग्नु एउटा हो। छलफलमा 3 दौडा दल बसिसकेपछि लेनदेन त गर्नै पर्छ नि। त लेनदेन के को आधारमा? स्ट्रेन्थको आधारमा हुन्छ। लेनदेन के का आधारमा? एजेन्डा र मुद्दा, राजनीतिक दलका एजेन्डा र मुद्दालाई कसरी आगामी दिनमा कसरी सम्बोधन गर्ने भन्ने हुन्छ हो, भन्ने हुन्छ। अब नेपाली काङ्ग्रेस अर्ली इलेक्सनको कुरा गरिरहेछ हो, उसको त्यो अर्ली इलेक्सनको कुरालाई पनि हामी डिस्कसनमा ल्याउँछौँ, नल्याउने त होइन। उनले अर्ली इलेक्सनको कुरा गर्ला हो, हामीले प्रधानमन्त्रीको हाम्रो पार्टीबाट हुनुपर्छ भन्ला, तर हामी त त्यस्तो ठुलो मात्रै पार्टी हो, 3 दलमा सबभन्दा सानो पार्टी हाम्रै हो। अब निर्णायक भन्ने बित्तिकै तपाईँले हैसियतभन्दा बढी माग गर्न थाल्नुभयो भने आफ्नै घरभित्र चाहिँ छिना झप्टी र तपाईँको पुस एन्ड पुल हुन्छ। त्यसले गर्दाखेरि सहजताका साथ पार्टी एकतालाई जोगाउँदै संरक्षण गर्दै वैकल्पिक सरकारको निर्माणमा नेपाली काङ्ग्रेस हो, माओवादी केन्द्र होस् या जसपा होस् हो, सहमतिमा नेतृत्व चाहिँ खडा गर्नुपर्छ भन्ने मान्यता हो। अहिले खास गरी केही बाहिरबाट केही मान्छेहरूले अनुमान गर्ने भने चाहिँ यो मुद्दाहरू नमिल्नु भन्दा पनि सहभागी हुँदाको लेनदेन पो मिलिरहेको छैन कि भन्ने आशंका पनि गरिरहेछन् कतिपयहरूले। प्रधानमन्त्री मात्रै होइन, मन्त्र पाउने भाग पण्डा मन्त्रालयदेखिका कुराहरू चाहिँ मिल्न गाह्रो हुनसक्छ अब यी 3 पार्टीहरूमा। त्यसकारण अहिले तत्काल चाहिँ अविश्वासको प्रस्ताव पनि ल्याउन सकेका छैनन्।
भन्ने अनुमान पनि गर्छन्। होइन त्यो तपाईँले भनेको कुरो ठिक हो। विशेष गरी 3 दल बसेर, दुईवटा मात्रै दल बसेर सबै कुरो समाधान हुँदैन। 3 दलै बसेर मन्त्रीमण्डलको भागभण्डा, मुद्दा र एजेन्डा र मुद्दालाई सम्बोधन गर्ने, सरकारको भोलिको प्राथमिकता, साझा न्यूनतम कार्यक्रमहरूमा होमवर्कै भएको छैन। हो, त्यसमा होमवर्कै भएको छैन। होमवर्क कतिसम्म मात्रै भएको छ भने 2 दल मिलेर कुराकानी गरेका छन्। हो, गरेका छन्। तर 3 दल बसेर यावत मैले भनेको कसको नेतृत्वमा सरकार बन्ने, के भागभण्डा गर्ने, के मुद्दा र साझा न्यूनतम कार्यक्रमहरू बनाउनेमा छलफल नै बढेको छैन। कारण त्यो छलफल बनाउन पहिले त यी बेसिकली आधारभूत रूपमा चाहिँ के चाहिँ क्लियर गर्नु पर्यो, के चाहिँ राजनीतिक 3 राजनीतिक दलहरू क्लियर हुनु पर्यो भने हामी 3 दल मिलेर वैकल्पिक सरकार निर्माण गर्छौँ भन्ने आधारभूत कुरोमा 3वटा पार्टीका 3वटा केन्द्र समितिहरूले चाहिँ म्यान्डेट दिए भने अगाडि बढ्दा हुन्छ। त्यो त 2 दिनमा सिद्धिन्छ तपाईँले भने। त्यही नभएर ढिला भएको हो केपी ओली प्रधानमन्त्रीबाट हटाउनलाई। त्यही नभएर ढिलो भएको हो। त्यही नभएर पनि ढिलो भएको हो। के हदसम्म हामी त हाम्रो संसदीय दलको समाधान त हप्ता दिन अगाडि मात्रै गरेका हौँ। राजपा र हाम्रो समाजवादी पार्टीको संसदीय दलको हामीले समायोजन गऱ्यौँ र हामीले संसदीय दलको नेता पनि चयन गरि नसकेको परिस्थिति हो। विधान भर्खर संसदीय दलको विधान चाहिँ छलफलमा ल्याएका छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आफ्नो पनि गृह कार्यमा केही ढिलासुस्ती भएको हुनाले नि यो अन्यलता देखिन पुगेको हो। यही तपाईँहरूको जस्तो संसदीय दलको भर्खरै गऱ्यो भन्दै हुनुहुन्छ। अहिले केपी ओलीलाई चाहिने भनेको लगभग 15-16 सांसद चाहिँ आवश्यक पर्छ। यसमा धेरैले के अनुमान गरिरहेछन् भने जस्तै तपाईँहरूको दुईधार देखिया छ, कसैले ओलीसँग, कसैले चाहिँ एमाले काङ्ग्रेस माओवादी केन्द्रसँग मिलेर सरकार बनाउनुपर्छ भन्ने सन्दर्भमा पहिले पनि प्रयास गरेका हुन्। त्यसकारण केपी ओलीले फुटाएर भए पनि आफ्नो सत्ता जोगाउँछन् भन्ने पनि केही अनुमान छ। पहिले उनले केपी ओलीले आजको मिति आफ्नो घर जोगाउन् अनि 121 इन्ट्याक्ट हुन्छ। जसले आफ्नो घरै जोगाउन सकिरहेको छैन उसले अर्का घर फोड्न किन हिँड्ने? अब रहेको कुरो उहाँले अध्यादेश ल्याएर एकचोटि प्रयास देखिनुहुन्छ नेता उहाँले अध्यादेश ल्याएर एकचोटि त आफ्नो घर पनि फोड्ने, अर्का घर पनि फोड्ने प्रयास त गरेकै हो नि। त त्यति बेला तात्कालिक परिस्थितिमा त्यो सबै पार्टीहरूबाट र उनको आन्तरिक आफ्नै पार्टीहरूबाट पनि विरोध भइसकेपछि उहाँले वापस लिनुभयो। अब आजको मितिमा उहाँले अध्यादेश ल्याउन सकिराख्नु पनि भएको छैन। ल्याएका अध्यादेशहरू सबै सदनमा संसदमा अल्पत्र परेका छन्। त्यसले गर्दाखेरि चाहिँ उहाँले त्यो कोसिस गर्नुहुन्छ होला। तर हामीलाई के लागेको छ भने आफ्नै घर जलिरहेको बेला चाहिँ उहाँको कोसिस नाकाम हुन्छ भन्ने, उहाँको कोसिस सक्सेस हुन्छ भन्ने लाग्दैन। उहाँको कोसिस पनि, उहाँको ध्यान पनि जसपातिरै छ भन्ने छ। होइन, पहिले उहाँले 121 आफ्नो पार्टीभित्रको इन्ट्याक्ट भएको परिस्थिति नै निर्माण भएको छैन नि। पहिले आफ्नो घरमै उहाँ सम्हालिसक्नु भएको, घर सम्हाल्न सक्नु भएको छैन। आफ्नो घर नसम्हालिसक्ने अनि अर्का घरमा दस्तक दिएर हुन्छ। त्यसले गर्दा पनि केपी ओलीजीलाई, सामान्य प्रधानमन्त्रीजीलाई हाम्रो अनुरोध के हो भने आफ्नो घर सम्हाल्नुहोस्, अर्काकोतिर हेर्न जरुरत छैन। हो, अर्का घर भत्काउने जरुरत छैन, त्यो प्राथमिकता पनि होइन। आफ्नो घर सम्हाल्नुहोस्, जतिसम्म राज गर्नुहुन्छ, तपाईँ सत्तामा हुनुहुन्छ, मुलुकलाई शान्ति र समृद्धि दिन तपाईँको जो नारा छ त्यतातिर लाग्नुहोस्। अब रहेको कुरो तपाईँ आफूलाई प्रतिबन्धकारी भनेर हामीले प्रतिगमनको नाइके भनेर तपाईँलाई हामीले भनिसकेका छौँ। त्यो अदालतबाट पनि, सर्वोच्च अदालतले पनि असंवैधानिक कदम भनेर भनिसकेको परिस्थितिमा चाहिँ हामी आन्दोलनकारी 3वटा राजनीतिक शक्तिहरू नेपाली काङ्ग्रेस, जसपा र नेकपा माओवादी केन्द्रले चाहिँ एक ठाउँमा वैकल्पिक सरकारको निर्माणको दिशामा अग्रसर हुनुपर्छ भन्ने हो। हुन्छन् भन्ने लाग्छ मलाई विश्वास छ। हुन्छन् मात्रै होइन, विश्वास छ। कति दिनभित्र भइसक्ला यस्तो चाहिँ? अब पहिले त के हुनु पर्यो भने पहिले 3 दल बसेर एउटा सहमति लिनु पर्यो। त्यो सहमति लिएकै बेला चाहिँ तपाईँको अविश्वास प्रस्तावलाई तयार पार्नु पर्यो। अनि अविश्वास प्रस्ताव लग्नुभन्दा केही घन्टा अगाडि नेकपा माओवादी केन्द्रले आफूलाई के अरे ओली नेतृत्वको सरकारलाई दिएको समर्थन या नेकपा एमालेलाई दिएको समर्थन फिर्ता लिनु पर्यो। त्यो फिर्ता लिएको लगत्तै अविश्वास प्रस्ताव पनि दर्ता गर्नु पर्यो। अनि त्यो क्रममा त 15 दिन त लागिहाल्ला नि। तर कता कतै नेपाली काङ्ग्रेस पनि अलि अनुच्छुक छ भन्ने यस्तो पनि सुनिन्छ। होइन, अब नेपाली काङ्ग्रेसको चाहिँ अवस्था कस्तो रह्यो भने नेपाली काङ्ग्रेस आफूलाई डेमोक्रेटिक पार्टी त भन्छ, तर डेमोक्रेटिक पार्टीमा डेमोक्रेटिक नेचर अलिक कम छ। उनीहरूमा ढिलासुस्ती चाहिँ देखिएको हो। उनको एकदम स्ट्रङ इनिसिएटिभ नेपाली काङ्ग्रेसमा देखिएन। तर अब मलाई के लाग्छ भने अब समय 3वटै राजनीतिक दललाई समय घर्किसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब 3वटै राजनीतिक दलले उत्तिकै अग्रसरता देखाउनु पर्ने हुन्छ। अब त्यो देखाउने क्रममा पहिले
जसपाले आफ्नो घर सम्हालेर अनि आफ्नो पार्टीगत नीतिलाई अगाडि सारेर अनि वैकल्पिक सरकार निर्माणमा चाहिँ अग्रसरता देखाउँदाखेरि नेपाली कङ्ग्रेस पनि त्यति नै चाँडो अगाडि आउँछ जस्तो लाग्छ। अब हिजो अहिलेको एमालेको सरकार त्यति बेलाको नेकपाको सरकार बन्दा नि यो राजनीतिक स्थायित्व हुनेछ, 5 वर्षसम्म सरकार चल्नेछ, हामी दुईटा पार्टी एकीकरण गर्छौँ, यो चलाएर हामी राजनीतिक स्थायित्वको निर्माण गर्छौँ भनेर जुन खालको सपना बाँडेर उहाँहरूले चाहिँ चुनावमा मत पनि पाउनुभयो र सरकार सञ्चालन पनि गर्नुभयो। तर लामो समय त चल्न सकेन। अहिले यो अवस्था आइलाग्यो भने चाहिँ अब बन्ने सरकार जुन जसपा, काङ्ग्रेस, माओवादी केन्द्र अथवा अरू कुनै दलहरूसँग होस् अथवा चाहिँ ओलीकै प्रधानमन्त्री ओलीकै निरन्तरतामा अर्को कुनै पार्टी मिसिएर बन्ने सरकार, त्यो चाहिँ कति स्थायित्व होला? त्यो स्थायित्व होला होइन। मलाई के लाग्छ भने अर्को वैकल्पिक 3 दलको सरकार बनेमा चाहिँ के हदसम्म स्थायित्व हुन्छ हो। त्यहाँ तीनवटै पार्टीले आफ्नो घरको इन्टरनल पोलिटिकल म्यानेजमेन्ट गर्न सक्नु पर्यो। कसरी विचार मिल्ला? एउटै पार्टी विचारको कुरा होइन, साझा कार्यक्रम ल्याउनु पर्यो। पहिले साझा तीनै पार्टीको साझा प्राथमिकता के हो भन्ने, त्यही साझा हुँदा तपाईँहरू संविधान संशोधनका कुरा गरिरहनु होइन। हामीले संविधान संशोधनको कुरा गर्दा गर्दै पनि संविधान संशोधन त त्यो परिस्थितिमा हुन्छ कि त्यो पास हुने परिस्थितिमा एकचोटि फेल भइसकेको छ। तर नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले त्यसलाई अग्रसरता लिएकै हो, भोलि पनि लिन्छन् भन्ने हामीलाई विश्वास छ। त्यसले गर्दाखेरि के छ भने तपाईँले भनेको हिजो नेकपाको बहुमतको त सरकार त स्थिर हुन सकेन भने 3 दलको कसरी के अरे स्थिर हुन्छ? त्यसले गर्दाखेरि चाहिँ 3 दलको स्थिरता त्यहीमा के आधारमा त्यो स्थिर रहन्छ। त्यसले अहिले नै सरकार 3 दलको सरकार निर्माण गर्ने क्रममा नै हामी अर्ली इलेक्सनमा जान्छौँ कि जाँदैनौँ? हो, जाँदैनौँ। प्रदेशका सरकारहरूको हकमा उनीहरूलाई सशक्तिकरण गरेर अझै के अरे अगाडि बढ्छ कि बढ्दैनौँ? देशको आर्थिक स्थिति कमजोर छ, ऋणात्मक के अरे स्थिति छ। तपाईँको पर क्यापिटा इन्कमदेखि लिएर नेसनल इन्कम घटेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ अलिकति राजनीतिक स्थिरता दिएर चाहिँ निर्वाचनमा जानु नै बेस्ट हुन्छ। तर यति भन्दै गर्दा नि आम मानिसले विश्वास गर्छन् जस्तो मलाई लाग्दैन। जस्तो नेपाली कङ्ग्रेसभित्र दुईटा धार छ। हजुर, तपाईँहरूमै समायोजन लगायतका एजेन्डा त भोलि छलफल हुँदैछ यो कार्यकारिणी समितिको बैठकमा अहिले आएर। माओवादी केन्द्रभित्र पनि त्यस्तै छ भनेपछि आफ्नै पार्टीभित्र त मिल्न सकिरहेको छैन। 3 पार्टी मिलेर होइन, पार्टीभित्रको इन्टरनल म्यानेजमेन्ट त्यति अप्ठ्यारो छैन कि नेपाली काङ्ग्रेस भदौमा आफ्नो महाधिवेशन गर्न जाँदैछ। त्यो महाधिवेशनको म्यान्डेट पछिको उनको अर्को समीकरण होला। अब माओवादी केन्द्रमा प्रचण्डजी नै एकल नेता भएको हुनाले त्यहाँको इन्टरनल प्रब्लम छैन। जे जति अलगिनु छ अलगेर रामबहादुर थापाजीहरू गइसकिहाले। अब सबभन्दा बढी चुनौती चाहिँ हाम्रोमा नै हो। त्यसमा हामीले होइन भन्नु हुँदैन। अनि हिजोको विगतको इतिहास हेर्दा पनि टुटफुटको इतिहास हाम्रोमा पनि देखिन्छ। त त्यसबाट नेताहरूले सबक सिकिसकेको परिस्थिति हो र त्यो सबक सिकिसकेको परिस्थितिले समायोजनको पार्टीको कार्यक्रम पनि करिब 80% कार्यक्रम सम्पन्न भइसकेको छ। नभएको होइन। खालि हामीले हाम्रो विधान अधिवेशन 6 महिनामा गर्ने अनि त्यसको 1 वर्षपछि चाहिँ पार्टीको राष्ट्रिय महाधिवेशन गर्ने भन्ने दिया छ। त्यही नै ठुलो चुनौती हो। यो हाम्रो जनता समाजवादी पार्टीको संस्थागत विकास चाहिँ तब मात्रै सम्भव छ जब यसले समयमै आउँदो 3-4 महिनामा विधान अधिवेशन गर्ने, त्यसको 1 वर्षमा चाहिँ महाधिवेशन गरेर आफ्नो पार्टीलाई डेमोक्रेटिकली इन्टरनल डेमोक्रेसीलाई चाहिँ को आधारमा चाहिँ इन्स्टिट्युलाइज गर्न सक्यो, त्यसलाई संस्थागत विकास गर्न सक्यो भने पार्टीको भविष्य हुन्छ। होइन अब मैले यहाँ कुरा गरेँ हामी गर्छौँ भनेर तर बातमै अगाडि बढ्यौँ भने त दुर्घटना हुनसक्छ। त्यसकारण यो दुर्घटना पार्टीभित्र हुन दिनु हुँदैन भन्नेमा हामी सचेत छौँ र सचेत भएर वैकल्पिक पार्टीको निर्माणको अभियानमा लागेका हुनाले चाहिँ 3 दलको जुन को संयुक्त सरकार आगामी दिनमा जुन ल्याउने खाकाको जुन कसरत भइरहेको छ त्यो 3 दलको ल्याउने खाकाको कसरतको हकमा चाहिँ एउटा निश्चित आधारभूत सहमति चाहिँ पहिले नै आवश्यक छ। तर यो सचेत छौँ भनिरहँदा पनि नि कति बेलासम्म त्यस्तो हुँदो रहेछ भने जब सत्तामा जाँदैन अथवा सत्ताभन्दा बाहिर रहन्छ अथवा पदीय भागभण्डाहरू हुँदैन त्यति बेलासम्म सरल रूपमा रहेको अथवा पार्टी चाहिँ सञ्चालन सहज ढङ्गले भएको सबै राजनीतिक दलहरूको तपाईँहरूको पनि अरू राजनीतिक दलहरूको पनि त्यसै देखिन्छ। अहिले यो नेकपामा 2टा अध्यक्षका कारण चाहिँ अहिले देखिएको तपाईँहरूकोमा पनि अध्यक्षहरू त 2टा छन्, हाम्रोमा पनि 2 हुनुहुन्छ होइन। उहाँहरूको समायोजन गर्ने सन्दर्भमा पनि त्यो लागु होला, कसरी म्यानेज गरे होला त?
हो तपाईँले भनेको कुरामा दुईटा अध्यक्षको प्रणाली त्यति फलदायी नेपालमा भइराखेको छैन। त्यो चाहिँ नेकपाको उदाहरणै काफी छ। हामीलाई पनि दुईटा अध्यक्ष छन्। आगामी अब हामीले भएको विधानमा एकल अध्यक्ष नै हो। त्यसले गर्दा पार्टीको विधान अधिवेशन र महाधिवेशन अर्ली चाँडोभन्दा चाँडो सम्पन्न गरे त्यसले एउटा कोर्समा लिएर जान्छ होइन। यही तटस्थवादमा लिएर गए पार्टीभित्र लडाको मत छ, लडाको बस्न दिनु हुँदैन भन्ने हो। यति हुँदै गर्दा पनि सरकार बनेछ, नयाँ सरकार बनेछ भने नि सङ्कटपूर्ण अवस्थाबाट चाहिँ बाहिर निस्कँदैन भन्नेहरू छन्। त्यसकारण कतिपयले चाहिँ अर्ली इलेक्सन हुनुपर्छ र चुनावमा गएर नयाँ ताजा जनादेशबाट आयो भने बल्ल यो हकमा चाहिँ अब अहिले सरकारमा जाने अनि त्यसपछि चाहिँ चुनाव घोषणा गर्ने भन्ने चाहिँ होइन। अर्ली इलेक्सन भनेको सरकार नयाँ वैकल्पिक सरकार दिने, त्यो सरकारले नयाँ बजेट ल्याउँछ, 1 वर्षको लागि बजेट ल्याउँछ। त्यो बजेटमा चुनावी बजेट उसले छुट्याउँदैन किनभने मुलुकको आर्थिक स्थिति पनि केही हदसम्म सबल भएको हुन्छ। अनि त्यसपछि चाहिँ 6-8 महिना 1 वर्षपछि नयाँ बजेट आएर त्यसको कार्यान्वयनको फेजमा 6-8 महिना 10 महिना बितिसकेपछि अनि अर्ली इलेक्सनका कुरालाई सोच्न सकिन्छ। भनेको यो 20 महिनाको समय छ भने तपाईँ 15 महिनामा चुनाव गराउनुहोस्, 18 महिनामा चुनाव गराउनुहोस्, 14 महिनामा चुनाव गराउनुहोस्, आपत्ति होइन हाम्रा लागि त्यो कुरा। भनेको त प्रधानमन्त्री केपी शर्मा ओलीले जुन असंवैधानिक तरिकाले चुनावमा जाने डिसिजन गर्नुभयो जसका कारण गलत भयो होइन भने त उहाँले जता जान खोज्नु भएको थियो नेपाली राजनीति त्यतै जाँदै रहेछ नि होइन? होइन, नेपाली राजनीति त्यता जान खोजिरहेको छैन। अहिले त ओलीजी अहिले पनि उहाँ निर्वाचनै भन्नुहुन्छ। हिजो राष्ट्रपति कार्यालयमा भएको सर्वदलीय बैठकमा पनि उहाँले निर्वाचनकै चाहिँ कुरा राख्नुभयो। निर्वाचनै हुनुपर्छ, निर्वाचन यसको निकास भन्नुभयो। हामी पनि निर्वाचन अद्यावधि निर्वाचनका पक्षधरै हौँ। अद्यावधि निर्वाचनमा पक्षधर भएपछि तर यो प्रतिगमनकारी सरकारलाई विस्थापित गर्दै वैकल्पिक सरकार निर्माण गरेर अनि अर्ली इलेक्सनमा जान, त्यो पनि अर्ली इलेक्सन भनेर हामीले मात्रै भनेर भएन। विपक्षी दल तत्कालिक अवस्थामा सहमति दिनुपर्छ। सबै मेजर फोर्सेसहरू र संसदका सबै फोर्सेसहरूले अर्ली इलेक्सनमा जाउँ भनेर सहमति दिए भने आपत्ति हुँदैन। अहिले त आपत्ति भएको भने माओवादी केन्द्र बाहेक अरू सबैले त त्यसै भन्छन् नि होइन? होइन, त्यसै भनेर अब कङ्ग्रेसले अर्ली इलेक्सन भनिरहेको त्यसै भनेर त भएन नि। त्यहाँ त 76(1), 76(2), 3, 5 का धाराहरू छन्। त्यो स्टेप बाई स्टेप त जानै पर्यो। होइन भने समग्रमा चाहिँ सबै राजनीतिक संसदमा भएका सबै राजनीतिक दलहरू पक्षमा विपक्षमा सत्तामा भएका राजनीतिक दलहरू ल यति अर्ली इलेक्सनमा जाउँ भनेर सहमति दिएर अनि प्रधानमन्त्रीले सिफारिस गरेमा त्यो अलिक संवैधानिक रूपमा सिफारिस गरेमा त्यो अर्कै परिस्थिति हो। हस्, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका नेता अर्जुन थापा हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।